पहिले केटीलाई थुन्ने फलाउनलाई थुन्ने डिस्कोलाई थुन्ने यस्तो के भयो त हजुरको सुशासन त्यही हो र राम्रो काम गर्ने राम्रो कामलाई सजाय दिने थुनेर चौकीमा लाएर के हुन्छ र जेल फोरेर किन निकाल्नु भयो त रविलाई धेरै कैदी बन्दीहरूलाई सबै निकालेर छोडिदिने अब भाकालाई लर थुनिदिने त्यस्तो गर्ने सुशासन त्यही हो र नेगेटिभ कुराहरू नबोल्नुहोस् न हामीले पनि वेलकम गरे हामीलाई त्यही त राम्रो बोल्नुहोस् न तपाईँ म त राम्रै बोलिरहेको छु तपाईँले नराम्रो बोल्नु भयो भनेर भन्न मात्रै खोजेको केटीलाई लर थुन्ने पक्रिने किन पक्रिने कहाँ होइन त्यो त गर्नै पर्छ नि त नि अब उनीहरूले कति दुःख दिएको छन् रविलाई आफै सोच्नु त बसी खान पनि दिएको छैन क्या रविलाई अब दुःख दिए एउटा प्रमाण अब भेट्यो उहाँले चाहिँ अब पैसा दिँदो राखेर निस्किनु भएको छ होला के भयो अब मलाई राजनीति सबै पनि थाहा छैन तपाईँलाई थाहा रहेछ बरु भन्नुहोस् अनि त त्यस्तो कुराहरू नगर्नुहोस् कि शान्तिपूर्वक जाने हाम्रो देश अब शान्तिमय हुनुपर्छ हामीलाई त केही थाहा छैन हामी त भर्खर अब जेनजी हो होइन त्यो त तपाईँहरूले अब भोगेर आएको कुरा हो सबैभन्दा ठुलो विकास हाम्रो बाटो पानी खानेपानी ल हाम्रो गाउँमा पहिला पानी खानेपानीको र बाटोको दुःख छ त्यहाँ जान पर्यो पहिला बालनजी विकास गर्नु जानुहुन्छ नि अब हेर्नु न अब देश कस्तो हुन्छ पहिला कस्तो थियो अब हेर्दै जानु न अनि फलाउनलाई लड थुन्छु डिस्कोलाई लड थुन्छु भने त भोलि अब म बोलेँ भने मलाई नि लड थुन्ने लड थुन्ने नि त्यतिमा त्यो त त्यो उनीहरूको बिचमा हुन्छ नि अब तपाईँले त्यस्तो बोल्नुभयो उनीहरूलाई त्यतिमा नि थुनिन्छ त्यो थुन्न त अब उनीहरूलाई जे गर्नु मन लाग्छ गर्छन् होला नि यो मेरो अधिकार हो आफ्नो पार्टीलाई माया गर्नु आफ्नो अधिकार हो बुझ्नु तपाईँले पार्टीलाई माया मान्नुपर्छ नि हो तर तपाईँले माया होइन कि तपाईँले अति नै बोल्नुभयो नि त आफ्नै बेइज्जत गर्नुभयो नि त तपाईँले नानी एकचोटि सोच त तिम्रो दिमाग कति पढेछौ एकचोटि सोच त तिमीहरूले त्यो काण्ड मलाई कतिवटा के गराएको छौ हस्पिटल भागेको पागल त्यो के कान काटेर राख्नु तपाईँले त्यस्तो नभन्नु भएको तपाईँले कस्तो के भनेछु मैले तपाईँलाई मार्ने भनेछु तपाईँलाई पिट्ने भनेछु मैले फल्न कान काट्छु भनेछु कसैको नाम लिएछु अरूको त कान काट्नै दिँदैन अनि कहाँबाट काट्नुहुन्छ त आफूले त काट्ने हो काट्न त तपाईँको राजनीति तपाईँलाई थाहा नै छैन हेर बहिनी